विचारले शक्ति पनि निर्माण गर्छ र त्यसले बाटो पनि देखाउँछ जस्तै यहाँ घोषणा पत्रको कुरा हो कार्ल मार्क्सले यस्ता रचनाहरू रचना चाहिँ गर्दै गर्दाखेरि त्यो सुरुका दिनमा कसैले छाप्न मान्दैनथ्यो उहाँले पहिले छ महिना एउटा देशमा जर्मनमा अर्को देशमा छ महिना यसरी लुक्दै फाक्दै फाक्दै यसरी चाहिँ उहाँले आफ्ना रचनाहरू तयार गर्नुभयो उहाँको मलामी दुई दर्जन पनि भएनन् मान्छेहरू एक दर्जन पनि भएनन् छोरा मर्दाखेरि कात्रो किन्ने पैसा पनि भएन यस्तो दुःख गरेर उहाँले यो विचारहरू निर्माण गर्नुभयो तर अहिले हाम्रो घनश्याम भूषाल बार बार भन्नुहुन्छ कि विरोधीको रूपमा कि समर्थकको रूपमा यो संसार उहाँको विचारसँग सम्बन्धित भएर आएको छ अब हाम्रो देशमा पनि अब चारजना पनि भन्ने गरिन्छ मोती देवीलाई पनि चाहिँ संस्थापन गर्दा पाँचजनाले विदेशमा चाहिँ बसेर कम्युनिस्ट पार्टी खोलेको अब आज त्यो विचारले यसरी पक्षमा कम्युनिस्ट विपक्षमा कम्युनिस्ट बहुसङ्ख्यक कम्युनिस्ट चाहिँ अब चाहिँ बनाउने खालको स्थिति बनाएको छ विचारले यसरी शक्ति निर्माण गर्छ त्यसपछि अब बाटो पनि देखाउँछ अब यो अध्ययन नहुँदा त बाटोमा अल्मलिने कुरा छँदैछ तर राम्रोसँग अध्ययन गरेको छ विचार स्पष्ट छ भने त्यसले पछि साम्यवादसम्म पुग्ने बाटो आजका दिनमा के गर्ने कार्यनीति अब रणनीति भविष्यमा कहाँ जाने त्यो सबै देखाउँछ त्यसो हुँदाखेरि विचार चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो त्यसो भएको हुनाले यो तपाईँले गरेका धेरै नै सराहनीय छ अब यहाँ बारम्बार कम्युनिस्ट पार्टी छोड्ने कुराहरू आउँदाखेरि अब यहाँ जति पनि यहाँ धेरै प्रश्नहरू कम्तीमा मेरो नम्र निवेदन यो घोषणा पत्रले पनि देखाएको कुरा कम्युनिस्ट पार्टीभन्दा अर्को राम्रो विचार चाहिँ यो संसारमा कुनै पनि छैन त्यसको विचार अब यो लामो लामो व्याख्यामा अलिकति सैद्धान्तिक स्तरीय सैद्धान्तिक भाषामा यसको अब लामो लामो व्याख्या होला तर सजिलो यो जनगाउँले भाषामा चाहिँ यसले मान्छेलाई बराबरी बनाउनु पर्छ भन्छ मान्छेलाई धनी र सुखी बनाउनु सकिन्छ भन्छ हेर्नुहोस् है यो कोरा काल्पनिक कुरा मार्क्स पाद भन्दा अगाडिकाले चाहिँ कोरा कल्पना मात्रै गरेका थिए मार्क्सले चाहिँ उपाय पनि देखाइदियो हेर्नुहोस् यो साह्रै सजिलो छ यो प्रकृतिमा जे छ मान्छेले अनि जे चाहिँ बनाउँछ सृष्टि गर्छ त्यसलाई चाहिँ तामाशाही रूपमा भोग गर्ने हो भनेदेखि सबै मान्छेलाई पुगिसकेको हुन्छ भन्छ सजिलो छ त्यो कसरी भन्दाखेरि शोषणको अन्त्य हुनुपर्छ अथवा उत्पादनका स्रोतहरूमा राज्यको स्वामित्व नियन्त्रण हुनुपर्छ त्यसोपछि यो प्रकृतिले जे दिएका छ ती चिजलाई सबैले भोग गर्न पाउने स्थिति बन्छ हामीले मान्छेले उत्पादन गरेको पनि सबैले पढाउने बाँडेर लिन पाउने स्थिति बन्छ एउटा बाटो त्यो दोस्रो त्यसरी विकास गर्न सकिन्छ त्यसरी विकास कसरी गर्न सकिन्छ भने यो सबै मान्छेलाई काम दिनुपर्छ शोषणको अन्त्य गर्नुपर्छ त्यो भयो भने त्यसरी विकास हुन्छ अनि विकासबाट जे जे पाइन्छ त्यो पनि सबैलाई बाँडिदिने हो प्रकृतिबाट त्यो पनि सबैलाई बाँडिदिने हो त्यसको लागि अब नियम कानुन बनाउने कुरा छँदैछ राज्य चाहिँ उत्पादनका साधनहरूमाथि राज्यको स्वामित्व चाहिँ हुनुपर्छ भनेर भनेको हेर्नुहोस् है जसरी हावा या कसैको नियन्त्रण छैन सबैलाई पुगेको छ नि त घाममा कसैको नियन्त्रण छैन सबैलाई पुगेको छ नि तर पानी अब जसरी हामीले बोतलमा अब चाहिँ त्यसलाई चाहिँ राखेर बाँड्नु थाल्यो त्यहाँ अब फेरि नियन्त्रण सुरु हो अनि त्यो खालको पानी सबैले भोग गर्न नपाउने स्थिति भन्नु त्यो पानीलाई पनि नियन्त्रण अन्त्य गरिदिनु सबैलाई पुग्छ त्यसै गरी अब यो सबै चिजलाई बाँडेर लिने हो भनेदेखि वालछ्याल पुगिसरी कोही गरिब हुँदैन भन्ने कुरा चाहिँ यो कम्युनिस्ट विचार हो यो घोषणा पत्रले भनेको विचार हो त्यसो हुँदाखेरि
अब यो मान्छे त्यो झन् अब 18 भयो कसरी पुग्ला भन्ने पनि लाग्ला तर तपाईहरुले हेर्नु भने मान्छे भन्दा पशुहरु बढी छ पशुहरु भन्दा पन्छीहरु बढी छ पन्छीहरु भन्दा किरा फटेङ्ग्रा बढी छ कीटाणुहरु बढी छ त्यहाँ शोषणको अवस्था छैन उनीहरुलाई मान्छेले बार बन्देज गरेको होला तर पनि उनीहरु सबैले पुगिसारी भएको छ प्रकृतिले नै पुराको छ पुरान छ उनीहरुलाई हामी भन्दा धेरै धेरै भएका जीव जन्तुलाई प्रकृतिले पुराको छ मान्छेले त आफ्नो दिमाग आफ्नो श्रम प्रयोग गरेर झन् धेरै चाहिने चीज उत्पादन गरेको छ भने नपुग्ने त कुरै छैन मान्छेलाई तर त्यो के भएको छ भन्दाखेरि मुठीभर शोषक सामन्तहरूले उत्पादनलाई कब्जामा लिएर राखेको हुनाले अब कति मान्छे अब त्यो चाहिँ अब त्यस कारण पुस्तौँ पुस्तालाई पुग्ने अरू भोकाल नाङ्ग भएर बस्नुपर्ने हेर्नुहोस् है अब यहाँ अहिले समृद्धिको कुराहरू गर्दाखेरि विकास समृद्धिको कुरा गर्दाखेरि विकास र समृद्धिले मात्रै मान्छे धनी सुखी हुने होइन हेर्नुहोस् है मैले थोरै यहाँ चाहिँ त्यो प्रसङ्गमा जोडेको मात्रै हो अमेरिका धनी छ सबैलाई थाहा छ त्यसले किन्न चाहेको यो संसारको जग्गा जमिन किन्न सक्छ पार्न पऱ्यो भने यो संसारलाई उसले पार्न सक्छ तर पनि त्यहाँ माग्नेहरू छन् गरिबहरू छन् गरिबीको कारणले अपराध गर्न यो हाम्रो चाहिँ घनश्याम कमरेडको किताब विमोचनमा प्रतिनिधिहरू चाहिँ गिरीले एउटा भन्नुभएको थियो कि जापान यो संसारमा धेरै अन्न फलाउने देशमध्ये भारत पनि पर्छ त्यहाँको अन्नलाई बोरामा प्याक गर्दै एउटा बोरामाथि अर्को बोरा अर्को बोरामाथि चाहिँ थाक लाउँदै जाने भने र त्यसको सबभन्दा माथि त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीलाई राखिदिने भने चन्द्रमालाई खेलाउन सक्छ त्यहाँको राष्ट्रपतिले त्यति धेरै अन्न उत्पादन हुन्छ तर सबभन्दा धेरै भिख माग्ने भारतमा छ सबभन्दा बढी भोकले मर्ने भारतमा छ हेर्नुहोस् त्यसो हुँदाखेरि विकास र समृद्धिले मात्रै मान्छे धनी र सुखी हुँदैन त्यसको प्रतिफललाई सबैले भोग गर्न सक्ने अवस्था बनाउनु पर्छ त्यो बनाउने बाटो चाहिँ हाम्रो घोषणा पत्रले देखाएको छ कम्युनिस्ट विचारले देखाएको छ शोषण अन्त्य गरिदिने उत्पादन र साधनहरू जब राज्यको हुन्छ निजी स्वामित्वको जब अन्त्य हुन्छ शोषण ती अतिरिक्त मूल्यवाला शोषणको अन्त्य हुन्छ अनि काम अनुसारको चाहिँ दाम सबैलाई योग्यता अनुसार काम अनुसारको दाम नसक्नेलाई आरक्षण पछि बढी उत्पादन प्रचुर उत्पादन भइसकेपछि राज्यको पनि अन्त्य आवश्यकता अनुसारको मान्छेहरूले ग्रहण गर्न सक्ने स्थिति बनाउँछ भनेर बाटो देखाइदिएको हुनाले यो कम्युनिस्ट पार्टी कम्युनिस्ट विचार छोड्ने चाहिँ कुरा चाहिँ गल्ती हुन्छ हेर्नुहोस् हो अब यहाँ नराम्रा कुराहरू आउँछन् होइन नराम्रा कुराहरू छन् उदाहरण हाम्रो आँखै अगाडि छ होइन हिजोका क्रान्तिकारी नेताहरू 17 वर्ष 15 वर्ष जेलमा बसेका नेताहरू अब चाहिँ त्यो पतित भएर गएको देख्छौँ तर अब यसमा के भने यसमा पनि हामीले प्रगति क्रान्ति हामी यो वस्तुगत परिस्थितिले मार्क्सले मार्क्सवादले भने वस्तुगत परिस्थितिले मान्छेको चेतना निर्माण गर्दाखेरि कहिलेकाहीँ मान्छेहरू चाहिँ आफैमा प्रतिक्रान्तिकारी भएर आउँछ अरू बाहिरको प्रतिक्रान्तिकारीहरूले त्यसलाई असफल बनाउन लागिरहेको हुन्छ यी कुराहरू चाहिँ यो हुने कुरा नै सम्भावित आकलन गरेको कुराहरू नै हो तर यी सबैलाई समय लिएर सङ्घर्ष गरेर परास्त गरेर हामीले चाहिँ कम्युनिस्टले चाहिँ समाजवाद कल्पना गरेको छ साम्यवाद कल्पना गरेको छ त्यो ठाउँमा पुग्ने हो अब यो खालको निराशा एउटा घटना दुईवटा घटनाबाट निराश हुने खालको कुरा भन्दा मान्छेको बिउ पहिल्यै नासिने थियो हेर्नुहोस् मान्छेले कस्तो कस्तो सङ्घर्ष गरेर आज हामीलाई यो यस्तो बनाएको छ हेर्नुहोस् एउटा च्याउ खाएर अहिले मान्छे अहिलेको जमानामा पनि च्याउ खाएर मान्छे मरिरहेको छ त्यो च्याउ पत्ता लगाउनको लागि हाम्रा कति हाम्रा पुर्खाहरू मर्यो होला अर्को चाहिँ खाने कुरा पत्ता लगाउनु कति मर्यो होला औषधि उपचार चाहिँ पत्ता लगाउनु कति चाहिँ मर्यो होला त्यसरी सङ्घर्ष गरेर मान्छेको बिउ जोगा अहिले यो आधुनिक ठाउँमा आइपुगेका छौँ भने एक दुईवटा घटनाबाट हामी आत्तिएर हामीले त्यो सही असल चाहिँ विचार छोड्ने भन्ने
Jadi
शिरोमा भन्ने कुरा त आउँदैन तर हिजो हजारौं हजार विद्यार्थीहरूलाई संगठित गरेको आन्दोलनमा हजारौं हजार विद्यार्थीहरूलाई चाहिँ अब चाहिँ सडकमा निकाल्न सक्ने विद्यार्थीहरू थोरै 400 500 200 300मा निकाल्न सक्ने खालको अवस्थामा पुग्ला त्यसपछि हिजो अब चरित्र गुणको हिसाबले चाहिँ हिजो आँखामा राख्दा पनि अब चाहिँ नबिजाउने भनिएका चाहिँ विद्यार्थी आन्दोलन अथवा यस्ता नेता कार्यकर्ताहरू अर्कैमा रूपान्तरण होला यसले काम चाहिँ राम्रै गर्छ तर गर्नुपर्ने गर्दैन अर्को गर्ला त्यसो हुँदाखेरि यो हिसाबले चाहिँ यसको आयु चाहिँ अब प्रश्नमा छ अथवा यो आयु चाहिँ कमजोर यसको सकिने हो कि भन्ने यहाँ चिन्ता चाहिँ जाहेर गरिएको छ अब किताबको चर्चा भएको हुनाले मैले अलिअलि यो हरेक शीर्षकमा थोरै थोरै मात्रै कुरा राख्छु र मूल कुरा चाहिँ विद्यार्थी आन्दोलनको भविष्यसँग जोडिएकोमा अलिकति मैले व्याख्या गर्ने प्रयास गर्छु त्यो पछाडिबाट मैले जाँदा मैले शीर्षक हेर्दा हेर्नु बित्तिकै म यसमा म भन्न सक्ने अवस्थामा छु नै यो 56 वर्षपछि संस्कृतमा खोला फर्किँदा भन्ने छ हेर्नुहोस् है यसमा मैले यसलाई चाहिँ तपाईँलाई चर्चा गर्नुपर्ने कुरा चाहिँ के भने यो आन्दोलन पनि एउटा कला पनि रहेछ हेर्नुहोस् विज्ञान कला रहेछ संस्कृतमा हामी कहिले पनि बलियो भइएन हेर्नुहोस् तर यहाँ हाम्रो झन्मै झन्मै त्यति बेला 7-7 मात्रै हाम्रो सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो तर जयतु संस्कृतम पछिको सबभन्दा ठुलो आन्दोलन प्रभावकारी आन्दोलन त्यति बेला नै भयो मान्छे धेरै होइन तर यसरी उहाँले कार्यक्रमको डिजाइनिङ गर्नुभयो कि उहाँले प्रशासनलाई झुकाउन बाध्य भएर यहाँ 36 कतिवटा चाहिँ उहाँले सम्झौता गर्नुभएको छ र यहाँ मैले त्यसको सबै सम्झौता पनि लेखेको छु र कुन कुन कार्यान्वयन भयो भएन पनि मैले यहाँ लेखिदिएको छु जयको संस्कृतमा आन्दोलन साँच्चै भन्नुहुन्छ भने प्रचार चाहिँ ठुलो भयो तर पनि त्यो सफलतामा पुगेको आन्दोलन होइन तर हाम्रो 5-7 साथीहरूले सफल आन्दोलन गर्नुभयो र धेरै ठुलो ठुलो उपलब्धि प्राप्त चाहिँ भयो त्यति बेला र अन्तिम एउटा तपाईँहरूलाई कस्तो थियो भने त्यो आन्दोलनको अन्तिम रूप चाहिँ 3-4 साथीहरूले यो होम चाहिँ त्यो गर्दै आत्मदाहगत कार्यक्रम थियो त्यो मण्डप खाल्डो खनेर चरु होम चाहिँ सुहा सुहा गर्दै आत्मदाह गर्ने भन्ने कार्यक्रम एउटा अन्तिम करिब करिब ठुलो कार्यक्रम थियो त्यो कार्यक्रम त्यसरी यसलाई चाहिँ मैले उल्लेख गरेको चाहिँ के भने तपाईँहरू पनि भोलि आन्दोलनमा हुनुहुन्छ त्यसलाई रचनात्मक सृजनात्मक ढङ्गले कार्यान्वयन गर्दाखेरि थोरै मान्छेहरूले पनि उपलब्धि चाहिँ भेट्न सकेको रहेछ भनेर मैले यसलाई चाहिँ बढी जोड गर्न खोजेको त्यसपछि घोडामाथिको बादशाहलाई झुकाउने संयुक्त विद्यार्थी आन्दोलन लामो समयपछि हामीले सशक्त विद्यार्थी आन्दोलन संयुक्त विद्यार्थी आन्दोलन गरेर धेरैवटा मागहरू पुरा गरेका छौँ यो कुरा हो यसमा नेताहरू राजाको पछि विद्यार्थीहरू गणतन्त्रको पछि यो कुरा चाहिँ अलिकति अहिले पनि महत्त्वपूर्ण छ राजा 62-63 जनक्रान्तिपछि राजा फालियो तर 62-63 को जनक्रान्तिमा राजनीतिक पार्टीहरूको घोषितमा आन्दोलनको विषय गणतन्त्र थिएन अन्तिम आन्दोलनसम्म पनि यो थिएन हामी विद्यार्थीहरूले चाहिँ समयको वेग समयको मागलाई देखाएर हामीले गणतन्त्रमा जाने निर्णय गरेका थियौँ त्यसको म केन्द्रीय कमिटीको म अध्यक्ष थिएँ म आफैले हातले लेखेको एउटा प्रतिवेदन केन्द्रीय कमिटीको बैठकमा गणतन्त्रमा जाने निर्णय छ त्यसपछि जनकपुरमा भएको सम्मेलनमा हामीले चाहिँ औपचारिक रूपमा राष्ट्रिय सम्मेलनबाट पारित गरेर तपाईँहरूको राजनीतिक प्रतिवेदनमा नै हाम्रो राजनीतिक प्रतिवेदनमा नै त्यो कुरा प्रिन्टेड भएर आएको छ गणतन्त्रमा जाने भन्ने कुरा त्यसमा दुईवटा कुरा थियो एउटा चाहिँ यो कस्तो थियो भने नेताहरूले चाहिँ संवैधानिक राजतन्त्र मात्रै भन्दाखेरि राजा गर्ने अवस्था भएन जब उसको गतिमै धाव बोलिन्छ भने ऊ गर्ने अवस्था हुन्छ त्यसो हुँदाखेरि यो संवैधानिक राजतन्त्रको माग मात्रै चाहिँ सानो हुन्छ भन्ने एउटा कुरा थियो त्यसपछि
सडक चाहिँ जबजब जन चाहिँ गणतन्त्रको कुराहरु हामीले जनाहरु लगाउँदा मात्रै सडक थाक्यो विद्यार्थी चाक्थे हामीलाई त विद्यार्थी जगाउनु थियो जनता जगाउनु थियो भनेपछि अब संवैधानिक राजतन्त्र राजतन्त्र मुर्दाबाद बहुदल चाहियो मात्रै भन्दाखेरि अब त्यो चाहिँ जनताहरु जान्ने अवस्था थिएन त्यसकारणले पनि यो गणतन्त्रको मागलाई अब हामीले चाहिँ लिएर जानुपर्छ भनेर हामीले चाहिँ निर्णय उपचार निर्णय गरेका थियौँ यस विषयमा हेर्नुहोस् है विडम्बनाको कुरा एकातिर सडकमै हाम्रो मुख चाहिँ छोप्न आउँथे नेताहरू गणतन्त्रको नारा लाउँदाखेरि त्यसपछि सर्वदलीय बैठकमा काङ्ग्रेसले धेरै चर्चा आपत्ति गर्थ्यो र केन्द्रीय कमिटीको बैठकमा नामै लिएर भन्नु पर्दाखेरि अब चाहिँ एउटा अब सौभाग्य भन्ने शब्द कतिको राम्रो हो सौभाग्यको कुरा हाम्रो अहिलेको यो विद्रोही पार्टीमा ती नेताहरू छैनन् सबै चाहिँ उता केपी ओलीको पार्टीमा माइनालाल कृष्ण गोपाल श्रेष्ठ विष्णु पौडेल के सब बडा उहाँहरूले त हामीलाई कारवाही गर्नुपर्छ विद्यार्थीहरू उताउनु भए भनेर उहाँले बैठक केन्द्रीय कमिटीको बैठकमा उठाउनु भएको थियो नोट अफ डिसिजन लेख्नु माधव कमले त्यति बेला मौन त सार्नु र हामीले चर्काको चर्काकै अनेक खालको चाहिँ अब फुटबल बनाएर राजाको टाउको फुटबल खेल्ने त्यसपछि चाहिँ एउटा नमुना जनमत सङ्ग्रह गर्ने अब कुकुरको टाउकोमा चाहिँ अब त्यो के बाँधेर हामीले चाहिँ अनेक अनेक गरेर हामीले चाहिँ हैरान उता त पार त्यसपछि जनताहरूलाई जगायौँ र पछि यो जनक्रान्तिको पहिला राजाले एउटा सम्बोधन गरेको थियो त्यहाँ नेताहरू अब यो गोप्य गोप्य अथवा खुला नेताहरूसँग मिलेर नै त्यो घोषणा त्यो चाहिँ सम्बोधन पत्र ड्राफ्ट भएको थियो त्यसमा गणतन्त्र राजासँगै मिलेर ड्राफ्ट भएको कुरामा त त्यो त त्यहाँ त राजा हटाउने कुरा हुने नै कुरो भएन र अब गण त्यो चाहिँ बिसाइयो अब एउटा सम्बोधन भयो राजाबाट बिसाइयो अब त्यसपछिको मनोबलले पछि मात्र हेर्नुहोस् सडक आन्दोलनसम्म गणतन्त्र राजनीतिक दलको माग थिएन आह्वान थिएन सम्झौता पछि एउटा त्यो मनोबलले मात्र हामी राजा हटाइयो तर विद्यार्थीहरूले पहिल्यै राजतन्त्र पाल्नुपर्छ भन्ने माग सडकको माग बनाएको थियो त्यो पनि औपचारिक निर्णय गर्ने हामी अनुरक्षित मात्रै हेर्नु पछि अब यहाँ गगन थापा अनेक अनेकको नाम पनि जोडिन्छ हाम्रो पार्टीको बैठक त्यो सात विद्यार्थी सङ्गठनको बैठकमा पहिल्यै पनि नेविसनले गणतन्त्रको पक्षमा चाहिँ निर्णय गरेर मानेन हेर्नुहोस् राज गणतन्त्र ल्याउने त मानेन मानेन राजतन्त्रको भन्डा फोर चाहिँ गर्ने कार्यक्रम बनाउनु पर्छ भन्दा पनि त्यो मानेन हेर्नुहोस्का विभिन्न चाहिँ ठाउँका क्याम्पसका चाहिँ साथीहरूले राजतन्त्र विरोधी गणतन्त्रको पक्षमा कार्यक्रम गर्नु बेग्लै कुरा हो तर औपचारिक बैठकमा राजतन्त्रको अन्त्य गर्ने मात्रै होइन भन्डा फोर गर्ने निर्णय समेत नेविसनले त्यति बेलाको गणतन्त्र गगन थापा घिमिरे लगायतले मानेन हेर्नुहोस् त्यो हामी अन्तर्राष्ट्रिय मात्रै हो औपचारिक निर्णय गरेर यसलाई सडकको विषय बनाउने राजतन्त्र फाल्नुपर्छ भन्ने विषय बनाउने यो कुरा मैले यहाँ चर्चा गरेको अब अर्को नेता अर्को भिसी कि भगवान् ठुलो भन्ने कुरा छ हेर्नुहोस् है यो यो कुरा मैले किन चर्चा गर्न चाहन्छु भने परेको बेला हेर्नुहोस् है यो तिब्रत आश्रितले भनेको यहाँ यो कुरा मिल्छ सङ्घर्षको कुनै सीमा र अवधि हुँदैन भन्ने कुरा त्यो अस्ति चाहिँ हाम्रो चाहिँ आरआरको क्याम्पसमा साथीले चाहिँ बोकरी निकाल्यो भन्ने कुरा छ नि त्यो कुनै पनि ठुलो कुरा होइन त्यो प्रतिरक्षाको लागि आफ्नो राम्रो काम जित्नको लागि त्यो जे पर्छ त्यो चाहिँ गर्नुपर्ने अवस्था हुन्छ त्यो त्यो त्यसरी यहाँ भिसीलाई कालो मसो लगाएको प्रसङ्ग के छ भने मलाई याद भएसम्म त्यहाँको यहाँ आइसिआर भन्ने एउटा कलेज छ त्यहाँ टियुमा पनि अङ्ग्रेजी पढाइ हुने अङ्ग्रेजी मास्टर पढाइ हुन्छ त्यहाँकै मास्टरहरूले यहाँ
आईसीआर भन्ने कलेजको चाहिँ पढेका रहेछन्। यहाँका विद्यार्थीहरू चाहिँ राम्रो राम्रो अङ्कमा पास, उता टियुको विद्यार्थीहरू सबै फेल अथवा कम अङ्क। त्यसको आक्रोशमा त्यति बेला चाहिँ भिसीलाई कालो मसा दल्ने कामहरू भएको थियो। त्यसै कुरालाई यहाँ कोट गरेर यो चाहिँ रचना तयार गरिएको हो भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। अब अर्को नेभिसन बिग्रे नेभिसन हुन्छ, अफिल बिग्रे के हुन्छ भन्ने चाहनुहोस्। बिग्रिँदा हेर्नुहोस्, अखिल बिग्रे एकातिर त्यो नेभिसन हुन्छ, त्यो चाहिँ बिग्रिँदा पनि नेभिसन हुनु चाहिँ पाइयो। अखिल चाहिँ सप्रिँदा मात्रै, मान्छे सप्रिँदा, विद्यार्थी सप्रिँदा मात्रै अखिल हुन पाइन्छ, तर बिग्रिँदा चाहिँ नेभिसन हुन पाइन्छ। त्यस कारण अखिल बिग्रियो भने एकातिर नेभिसन हुन्छ, अर्को विद्यार्थी आन्दोलन समाप्त हुन्छ, कमजोर हुन्छ। हेर्नुहोस् भनेपछि अखिल हुन चाहिँ राम्रो हुनुपर्छ भन्ने कुराहरू यसमा उल्लेख छ। त्यस कारण इतिहास जित्नेहरूको कालो कि सेतो भन्ने छ। अब यहाँ यो जस्तो कतिपय कुराहरू, भ्रमपूर्ण कुराहरू चाहिँ नजानिदो पाराले चाहिँ वितरण भइरहेको हुन्छ। मैले आज मात्रै यो सानो एउटा सञ्जालमा आएको थियो कि यो लाइट अफ एसिया भन्दाखेरि को बुझिन्छ भन्दा गौतम बुद्ध एक नम्बर हाजिरामा आइहाल्यो। तर त्यसको प्रसङ्ग के रहेछ भने, पहिला एउटाले चाहिँ लाइट अफ एसिया भन्ने पुस्तक लेखेछ। पुस्तक लेखेपछि चाहिँ त्यसमा गौतम बुद्धको बारेमा गौतम बुद्धको भनाइहरू लेखेछ। अनि उता क्रिस्चियनहरू अरू अरूले चर्चको विरोध गरेपछि अनि लाइट अफ ओल्ड भनेर चाहिँ फेरि उहाँको चाहिँ अब क्रिस्चियनको धर्मगुरुलाई चाहिँ लेखेछ। अब हामीलाई उभन्दा सानो बनाएको भए नि गौतम बुद्धलाई, तर हामी लाइट अफ एसिया गौतम बुद्धमा त हामी खुसी भइरहेछौँ, हाजिरामा एक अङ्क पनि पाइरहेको थियौँ। तर यस्ता कुराहरू हुन्छ, त्यसो हुँदाखेरि जित्नेहरूको इतिहास लेखिन्छ भनेर भन्छौँ, तर इतिहास पनि त राम्रो र नराम्रो हुन्छ नि त। त्यसमा मैले विभिन्न उदाहरणहरू प्रस्तुत गरेछ। त्यस कारणले जसरी भए पनि यहाँ अध्यक्ष हुने, जसरी भए पनि महासचिव हुने, त्यसरी जानु भएन भन्नु खोजे भन्दा जसरी भए पनि मन्त्री हुने भन्नेतिर जानु भएन। त्यसको पनि त भोलि खोजी हुन्छ नि त, राम्रो कसरी भयो, कस्तो मान्छे थियो। त्यस कारणले गर्दाखेरि जसरी भए पनि पदमा पुग्नको लागि, ठुलो चाहिँ चाहिँ मान्छे हुनको लागि चाहिँ नराम्रो तरिका पनि अप्नाउनु भएन भन्ने कुरा चाहिँ यहाँ सन्देश दिन खोजिएको छ। अब मूर्ति भए पुरानो मूल्यवान तर नेता भन्ने प्रश्न छ, यो चाहिँ अध्ययनसँग पनि जोडिन्छ। हिजो यति चाहिँ लागिरहने आन्दोलनमा चाहिँ तर यता आफ्नो क्षमता चाहिँ जोडिदिन भने है, यसको अध्ययन नगर्ने, अरू कुनै सिप चाहिँ चाहिँ नसिक्ने, अथवा आफ्नो औपचारिक यो पढाइ पनि कम्प्लिट नगर्ने। अनि म चाहिँ यति वर्षदेखि लागेर चाहिँ के भने, अब म 18 वर्ष भयो, 30 वर्ष भयो, म अनिराष्ट्रिय काम गरेको, मेरो मूल्याङ्कन भएन भनेर मात्रै होइन, यता क्षमता त्यो त पुरानो मूर्तिहरू पैसाहरू जति पुरानो पुरानो हुँदै, अन्त रक्सी पनि होइन, पुरानो रक्सीहरू मूल्यवान हुन्छ। तर अब नेता भनेको, विद्यार्थी नेता भनेको त तगडा पनि हुनु पऱ्यो नि त। त्यस कारण अब त्यसरी काम चल्दैन, तगडा हुनुपर्छ। अब त झन् राज्य चलाउनु परेको छ, काम गर्नु परेको छ। हिजोको ढुङ्गा मुढा चाहिँ गर्दा हुन्थ्यो, जेल बस्दा हुन्थ्यो, चर्को बल्दा हुन्थ्यो, पुलिसले कुट्दा आइया नभन्दा हुन्थ्यो, तर काम पनि गरेर देखाउनु पर्ने भएको हुनाले यी अरू क्षमता पनि वृद्धि गर्नुपर्छ है भन्ने यहाँ सन्देश दिन खोजेको छ। यो पुस्तक कै चर्चा भनेको यो सबै बारे मैले थोरै थोरै मैले बताउँदैछु। अब यो पार्टी चलाउन नसक्ने जनवर्गीय सङ्गठनलाई आदेश छाट्ने, यो चाहिँ विद्यार्थी र पार्टीको अन्तर सम्बन्धको कुरा छ यहाँ। यो चाहिँ अलिकति मैले बढ्ता चर्चा गर्नु खोजेको विषय भएको हुनाले यसलाई पछि म गर्छु। यात्रा जारी छ किन थाकेको भन्ने सन्दर्भमा अहिलेको कुरा पनि आउँछ, अहिलेको प्रश्नको जवाब पनि छ। दोस्रो चाहिँ यहाँ खास गरी यहाँ चाहिँ यो विचलनको कुराहरूको व्याख्या गरेको छ, सम्झौँ त। अब खास गरी सांस्कृतिक अभियानमा हाम्रो कारण हिजो चाहिँ हाम्रो प्रगतिशील गीतहरू भन्ने, प्रगतिशील साहित्य सङ्गीत भन्ने हुन्थ्यो भने आज चाहिँ त्यो बिकेन भनेर हामी जस्तो पनि गीतहरू सिर्जना गर्ने, जस्तो पनि कार्यक्रमहरू गर्दै हिँड्ने त्यो खालको चाहिँ जुन तरिका छ त्यो चाहिँ राम्रो होइन भनेर यहाँ भन्न खोजेको छ। अब आहा सोभि छ्या सोभि भन्ने चाहिँ यो सोभिको समीक्षाको पाटो छ, तपाईँहरूले आफैले यहाँ चाहिँ
पहिला राम्रो थियो चाहिँ एउटा मूल्यमा रगतको मूल्यमा मान्छेको बलिदानको मूल्यमा चाहिँ त्यो प्राप्त भएको थियो त्यसपछि यसले धेरै राम्रा राम्रा कामहरू गर्यो तर पछि चाहिँ सोबीमा पनि नराम्रो कामहरू सुरु भए भन्ने कुराहरूलाई चाहिँ भनेको तर त्यसपछि के गर्ने भन्ने बारेमा पनि यहाँ चाहिँ केही सुझावहरू राखिएको छ अब अखिलको सम्मेलन अभिशाप हेर्नु चाहिँ अब यसको बारेमा अहिले चर्चामा आउँछ हुँदैन अखिलको सम्मेलन अभिशाप अब यो चाहिँ मेरो यसमा थोक कुरा के हो भने अब यो सम्मेलनको तरिका नेतृत्व चयन अथवा यो चाहिँ विचार विधान निर्माणको यो तरिकालाई चाहिँ अब परिवर्तन चाहिँ गर्नै पर्ने अनिवार्य म चाहिँ देख्छु हेर्नुहोस् कसरी भन्ने कुरा फेरि छलफल गरौँला आज अब हामीले निर्मम भएर भन्ने कुरा छ नढाँटी भन्दाखेरि यो सम्मेलनमा चाहिँ हाम्रो एकदमै धेरै विकृतिको अवस्था हेर्नुहोस् है एकदमै यस एउटा गुटबन्दीको सुरुवात झन्डै झन्डै दुई फ्याप भएर चाहिँ कार्यकर्ताहरू फर्किने त्यसपछि त्यो लगातार दुई वर्षसम्म त्यस्तै अवस्थामा रहनेदेखि लिएर अनेकौँ विकृतिका पाटाहरू चाहिँ यो सम्मेलन यो अहिलेको खालको सम्मेलन अहिलेको खालको नेतृत्व चयनको भएको हुनाले यसको विकल्पमा हामी जानै पर्छ यसको विकल्पमा जानै पर्छ यसको बारेमा सुझावहरू पछि राखौँला तर यो यो चाहिँ बिल्कुल त्यसलाई चाहिँ चेन्ज नगरी हुँदैन भन्ने कुरा म यहाँहरूको बिचमा स्मरण गराउन चाहन्छु त्यसपछि अब दुई तिनवटा कुरा दुईवटा शीर्षक चाहिँ विद्यार्थीहरू विद्यार्थी आन्दोलन कसरी कमजोर हुँदैछ त्यसलाई सच्याउन सकिन्छ सकिँदैन भन्ने विषयमा चाहिँ म अहिलेघरि म केही व्याख्या पनि गर्न चाहन्छु खास गरी मैले यसको औचित्यता छ कि छैन भन्ने प्रश्न अहिले चलिरहेको छ विद्यार्थी सङ्गठनको औचित्यता विद्यार्थी आन्दोलनको औचित्यता अहिले पनि जस्ताको जस्तै छ त्यसमा तपाईँ कुनै चाहिँ दुविधामा चाहिँ नरहनुहोस् जस्ताकै ठुला विद्वानले भने पनि जसले भने पनि यो उहाँहरूको चाहिँ राम्रो देश विषयको अध्ययन नगरिकन चाहिँ देश विषयमा उहाँहरू नजुटिकन भनेका कुरा मात्रै हो अब परिवर्तन भएको कारणले गणतन्त्र आएको कारणले राजनीति पार्टीहरू खुला भएको कारणले उहाँहरूले यो काम अब विद्यार्थीहरूले चाहिँ पढ्ने लेख्ने मात्रै भनेको हो तर त्यो परिवर्तन भनेको चाहिँ साधन मात्रै हो हाम्रो लक्ष्य त अर्कै थियो नि त्यो लक्ष्य पुरा भयो त त्यस कारण त्यो लक्ष्य पुरा भएको छैन यसो भएको हुनाले त्यो लक्ष्य के थियो एउटा त हामी आफ्नै कुरा छ हाम्रो विद्यार्थीको हकिलको कुरा छ शैक्षिक सुधारको कुरा छ त्यो कुरा त बाँकी छ व्यवस्था परिवर्तन भयो भने त्यो कुरा त बाँकी छ अझ बिग्रेर गएको होला यसो हुँदाखेरि यो कुरा चाहिँ सरकारले गरिदिन्छ कि राजनीतिक पार्टीले गरिदिन्छ कि भनेर हामीले चाहिँ त्यसको जवाब बुझ्ने भने त्यो कुरा पूर्ण रूपमा आउन सक्दैन हामीले पहिलो कुरा त नमागेसम्म दिँदैन आमाले पनि बच्चालाई रोएपछि मात्रै दुध खुवाउँछ भने भन्ने चलन छ भोका भोक लागेर आमा बाउलाई चाहिँ खाना मागेपछि मात्रै खाना दिने भन्ने चलन छ त्यसो हुँदाखेरि हामी पीडितले नमागेसम्म एउटा कुरा त पाइँदैन दोस्रो राजनीतिक पार्टी र सरकारको प्राथमिकता पहिलो प्राथमिकता दोस्रो प्राथमिकता हाम्रो शिक्षा क्षेत्र पर्दैन उहाँहरू त कसरी सरकार बनाउने कसरी टिकाउने अर्को सरकार कसरी ढाल्नेदेखि लिएर उहाँहरूको अनेक अनेक विषयहरू छन् त विकास निर्माणका कुरादेखि लिएर अरू कति कुराहरू छन् यसो हुँदाखेरि हाम्रो कुराबारे उहाँले राम्रो सोच्ने समय पनि हुँदैन पहिलो प्राथमिकता पनि उहाँहरू हुँदैन त्यसो भएको हुनाले हामीले नै कसिएर माग गर्नुपर्छ दबाब सिर्जना गर्नुपर्छ र हाम्रा कुराहरू सुनाइ हुनेवाला छ त्यसपछि अर्को हाम्रो उद्देश्य भनेको अघि भने जस्तो समानता र न्यायको आमूल परिवर्तन भन्छौँ नि समानता न्यायका कुराहरू हामीले प्राप्त गर्न बाँकी छ त्यो कुरा पनि दल सरकारले चाहिँ सजिलै कुरा चाहिँ गर्नेवाला छैन त्यसो हुँदाखेरि एकातिर हामीले दबाब सिर्जना गर्नुपर्ने पनि होला जसले कुरा गर्छ विश्वास गरेको पार्टीलाई हामीले सहयोग गर्नुपर्ने पर्ने पनि होला यी कुराले गर्दाखेरि चाहिँ हामीले
हामीले विद्यार्थी संगठनको अझै औचित्यता छ। त्यसपछि अर्को अलिकति सैद्धान्तिक कुरा र व्यवहारिक कुरा के हो भने देखि यो बहुदलीय व्यवस्थामा एउटा यो राजनीतिक शास्त्रको औपचारिक अध्ययन गर्नेहरूलाई थाहा छ दबाब शक्तिको आवश्यकता पर्छ। दबाब शक्ति एउटा सही दबाब शक्ति भयो भने मात्रै राजनीतिक पार्टीहरू पनि ठिक ठाउँमा आउने, सरकार पनि ठिक ठाउँमा आउने। त्यसो हुँदाखेरि मुलुकमा एउटा बहुदलीय लोकतन्त्र भएको अवस्थामा लोकतन्त्र राम्रो हुनको लागि पार्टी र सरकारले राम्रो काम गर्नको लागि सशक्त दबाब शक्तिको आवश्यकता पर्छ भन्ने गरिन्छ। यो सैद्धान्तिक यसको व्याख्या पनि छ, व्यवहारमा पनि त्यो सही साबित भएको छ। अब यो दबाब शक्तिको भूमिका चाहिँ विद्यार्थीले मात्र राम्रो गर्न सक्छ, राजनीतिक पार्टीले किन गर्न सक्दैन भन्दाखेरि त्यस अनेकौँ, एउटा त ऊ प्रतिपक्षले किन गर्न सक्दैन भन्दाखेरि ऊ एउटा वेटिङ गभर्मेन्टको रूपमा पनि रहेको हुन्छ, उसले धेरै कुराहरू सन्तुलन मिलाउनु पर्ने हुन्छ, ऐन कानुनका पारबन्देजहरू हेर्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हेर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पलको कुरा त एनसिसी सायद यो नेपालको कुनै पनि पार्टीलाई पास गर्नु मन थिएन होला, हेर्नुहोस् है, साँच्चै भन्नुहुन्छ त्यो जन दबावकै कारण कसैलाई पार्टी चाहिँ पास गर्नु मन थिएन, तर पास गर्नुपर्ने अवस्था आयो। त्यो शक्ति सन्तुलन चाहिँ त्यो अन्तर्राष्ट्रिय दबावका कुरा सम्बन्धको कुरादेखि लिएर राष्ट्रिय राजनीतिको सन्तुलनको कुराले गर्दाखेरि त्यो पास गर्नुपर्ने आयो। तर हामीलाई पास विद्यार्थी सङ्गठनलाई यो कुराको कुनै महत्त्व छैन, यो कुराको जरुरी छैन हामीलाई। यो शक्ति सन्तुलन मिलाइरहनु पर्ने, विदेशी रिसाउँछ कि भनिरहनु पर्ने छैन, त्यसलाई हामी प्रष्ट गर्न सक्छौँ। हामीलाई एनसिसी ठिक लागेन भने बेठिक हो यो पास नगर भनेर भन्न सक्छौँ। यो कुराले गर्दाखेरि हामी खुलस्त हुन्छौँ, पार्टीहरू खुलस्त हुँदैन। त्यस कारण उसले प्रतिपक्ष प्रतिपक्ष भए पनि दबाब शक्तिको भूमिका निर्वाह गर्न सक्दैन। अरू विभिन्न अरू हुन्छ नि अरू सङ्घ संस्थाहरू त्यसले केही हदसम्म गर्न सक्छ, तर विद्यार्थीहरू केही कुराहरूमा विद्यार्थीहरू सबल हुन्छ। एउटा सङ्गठन यसको बलियो हुन्छ, एकै ठाउँ मौरी जस्तो झुर्म भएर कलेज चाहिँ स्कुलहरूमा चाहिँ विद्यार्थीहरू चाहिँ बस्ने भएर यो साङ्गठनिक रूपमा बलियो हुन्छ। त्यसपछि यो चाहिँ उमेर समूहको हिसाबले यो जुझारू र लडाकु हुन्छ। त्यसपछि यो अनेकौँ बारबन्देजमा यो चाहिँ झमेलामा व्यवहारिक झमेलामा पनि यो चाहिँ बाँधिएको हुँदैन। यी अनेक कुराले गर्दाखेरि चेतनाको हिसाबले पनि यो अरू किसान मजदुर अरू अनेक समाजका अनेकौँ तबकाभन्दा यो चाहिँ चेतनशील भएको हुनाले यो चारा कुराले गर्दाखेरि यो चाहिँ वास्तवमा जे भने त्यही गर्न सक्ने अवस्थामा हुन्छ। त्यस कारणले यसले राम्रो दबाब शक्तिको भूमिका निर्वाह गर्न सक्छ। यसको लागि पनि विद्यार्थी सङ्गठन चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा राख्दै विद्यार्थी सङ्गठनको औचित्यता शक्ति हो भन्ने चाहिँ त्यस्तो खालको चाहिँ विविधामा पर्न जरुरी छैन भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब हामी किन कमजोर भइरहेका छौँ अथवा हामी माथि किन प्रश्न उठिरहेको छ भन्ने सन्दर्भमा केही यसका कारणहरू छन्। यो नयाँ परिस्थिति अनुसार हामीले आफ्नो भूमिकालाई बदल्नु पर्दछ, आफ्नो भूमिकालाई बदल्नु पर्दछ। हिजकै भूमिका आज हामीले निर्वाह गर्दाखेरि त्यो समाजलाई स्वीकार्य छैन, पाच्य छैन। हिजो चाहिँ हामीले कुन भूमिका निर्वाह गर्यौँ भने हामी लोकतन्त्र प्राप्तिको लागि आवाज उठाउने आन्दोलन गर्ने राजनीतिक भूमिकालाई हामीले चाहिँ पहिलो बनायौँ भन्दाखेरि हामी विद्यार्थीको नेता समुदायको नेता भन्दा भन्दै पनि हामीले हाम्रो पहिलो हाम्रो काम चाहिँ कहाँ केन्द्रित गर्यौँ, राजनीतिमा केन्द्रित गर्यौँ। त्यसको हाम्रो के थियो त्यो पनि ठिकै थियो, किनभने व्यवस्था राम्रो नआएसम्म हाम्रा यी सामुदायिक हकका कुरा पनि पुरा हुँदैन।
भन्ने हाम्रो निष्कर्ष थियो। व्यवस्था नबद्लेसम्म हाम्रो समुदायको हकित पनि हुँदैन। तर अब अहिले चाहिँ त्यो राजनीतिक काम गर्नको राजनीतिक चाहिँ राजनीतिक पार्टीहरू नै आइसके। अब त्यही काम गर्दाखेरि हामी किन हामी चाहिँ लोकप्रिय हुन सक्दैनौँ भने एउटा त त्यो काम गर्नको लागि राजनीतिक पार्टीहरू नै सक्षम छ, दोस्रो राजनीतिक पार्टी चाहिँ सत्तामा जान्छ, सरकारमा जान्छ, त्यसले प्रत्यक्ष रूपमा जनताका माग आदि इत्यादिलाई सम्बोधन गर्न सक्छ। तर हामी त कहिले पनि सत्तामा जाँदैनौँ, त्यसमा त हामीभन्दा कसैलाई मान्छेहरूले मान्ने भयो नि त राजनीतिक कामको लागि त हामीले भन्दा उसैले मान्ने भयो। त्यसो हुँदाखेरि हामी चाहिँ उसको छाए जस्तो मात्रै हुन्छ। त्यस कारण हामीलाई मान्छेहरूले राजनीतिक काम अब चाहिँ पहिलो काम बनाएको हामीलाई रुचाउनेवाला छैन। यस्तो अवस्थामा हामीले गर्नु पर्यो कि अघि मैले भनेको जस्तै अब समुदायले पनि खोजेको होस्, जनताले पनि खोजेको होस्, त्यो काम अरूले नगरेको होस् होइन। त्यो काम गर्नको चाहिँ राष्ट्रिय विद्यार्थी सङ्गठनै चाहिन्छ भन्ने यस्तो भूमिका गरियो भनेदेखि मान्छेले हामीलाई साथ र सहयोग दिन्छ। तर अरूले गर्न सक्ने काम नै हामीले गरेनौँ भनेदेखि अरूले गरिहाल्छ, विद्यार्थी पढे लेखे भइगयो नि भनेर चाहिँ भन्ने अवस्था छ। त्यस हुँदाखेरि यसका अनेकौँ जोडेर लान सकेला। तर मूल रूपमा अब हामीले एउटा त अघि मैले भने दबाब शक्तिको भूमिका, दबाब र जागरणको भूमिका खेल्नु पर्यो। हामीले कुनै पनि खराब कामहरू यो देशमा कसैले पनि गर्यो भने त्यसको विरुद्धमा हामीले जागरण पनि फैलाउने, त्यसको विरुद्धमा हामीले चाहिँ दबाब पनि सिर्जना गर्ने काम हामीले एउटा गर्नुपर्छ। दोस्रो भनेको अब चाहिँ हामीले खास गरी हाम्रो समुदायसँग प्रत्यक्ष रूपमा जोडिएको हाम्रो शिक्षा शैक्षिक हकितका कुराहरू, विद्यार्थीका हकितका कुराहरू, शिक्षाका चाहिँ अब सुधारका कुराहरू अथवा विद्यार्थीका अरू अनेकौँ रचनात्मक कामका कुराहरू, विद्यार्थीका सानातिना चाहिँदेखि लिएर ठुला काममा सहयोग गर्ने कुराहरू, यसमा हामी केन्द्रित हुन जरुरी छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि अर्को कुरा, अब पार्टीकै छाया देखियो भने अब हाम्रो काम नचल्ने भयो नि त। राजनीतिक काम गर्दाखेरि अब हामीलाई जब रुचाउँदैन भने अथवा पार्टी सरकारले गरेको गल्तीको अवजस पनि हामीले भोग्नु परिरहेको छ भने आज तपाईँहरूले गरेको गल्ती केही पनि छैन। तर तपाईँहरूले किन आज गाली खानु परिरहेछ भने मुलुकको राजनीतिक पार्टीहरूले राम्रो गरेर तपाईँहरूले पनि गाली गरिरहेको छ। त्यसो हुँदाखेरि यसबाट बस्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि हाम्रो पार्टीसँगको अन्तर सम्बन्धलाई पनि हामीले सही ढङ्गले अगाडि बढाउनु जरुरी छ। त्यो पार्टीको छाया हो अनुराज सुबी, फलाना पार्टीको छाया हो अनुराज सुबी, फलाना पार्टीको त्यो चाहिँ अङ्ग हो अनुराज सुबी भने जस्तो ढङ्गले हाम्रो अन्तर सम्बन्धलाई बढाउनु चाहिँ अगाडि बढाउनु हुँदैन। हामीले चाहिँ पृथकता देखाएर हामी चाहिँ अलग चाहिँ पहिचान देखाएर हामीले जान सक्नु पर्दछ। त्यसको सन्दर्भमा पार्टी र विद्यार्थी सङ्गठनको अन्तर सम्बन्ध सही हुन जरुरी छ। यसको बारेमा हामीले पहिला व्याख्या गरेको छ। यसमा नेताहरू सहमत हुनुहुन्न, धेरै नेताहरू सहमत हुनुहुन्न कि अहिले पनि पार्टीकै एउटा अङ्ग जस्तो, पार्टीको चाहिँ छाया जस्तो गरी पार्टीकै निर्देशन निर्णयमा चाहिँ सबै मान्नुपर्छ भन्ने ढङ्गले जुन अहिले चाहिँ अन्तर सम्बन्ध छ यसलाई हामीले बदल्नु जरुरी छ। हेर्नुहोस्, यसमा हाम्रो अन्तर सम्बन्धको हामीले व्याख्या गरेका छौँ। राजनीतिक सामिप्यता, साङ्गठनिक स्वतन्त्रता भन्ने छ हाम्रो यसको अन्तर सम्बन्ध कस्तो हुने भन्ने सन्दर्भमा राजनीतिक रूपमा निकटता, समर्थन र साङ्गठनिक रूपमा हामी छुट्टै हाम्रो आफ्नै निर्णय गरेर हामी चाहन्छौँ। त्यो हाम्रो नेता छान्ने कुरा होस्, चाहे हामी कुनै पनि विषयमा निर्णय कुरा गर्ने होस्, त्यो हामी सार्वजनिक स्वतन्त्र ढङ्गले गर्न पाउँछौँ। हेर्नुहोस्, त्यस विषयमा कहिले काहीँ पार्टीसँग कुरा बाजिन सक्छ, पार्टीको विचार पार्टीले
Kami lihat
एउटा चाहिँ दबाब र जागरणको भूमिका खेल्नु पर्यो पार्टीसँगको अन्तरसम्बन्ध हाम्रो हामी चाहिँ अलगै हो भन्ने ढंगले देखाउने खालको हुनु पर्यो त्यसपछि हामी समुदायको चाहिँ नेता हुनु पर्यो त्यो ढंगले गयो अहिले पनि खालि पार्टीले मात्रै काम गर्ने पार्टीले भनेको मात्रै काम गर्ने राजनीतिक मात्रै काम गर्यो भने त्यो कुरा चाहिँ अब विकास हुन सक्दैन त्यसपछि अब अर्को कुरा भनेको चाहिँ अब हामी आफै पनि अघिको विभिन्न समयमा कुरा आएको छ चाहिँ व्यवहारको कुरा आएको छ व्यवहारिक रूपमा पनि हामीले अब चाहिँ हामी अनुकरणीय हुन जरुरी छ यो कम्युनिस्ट आन्दोलनको कम्युनिस्टहरूको विषयमा एक दुईवटा उदाहरण दिने भने यो संसारमा धेरै नै सादगी जिन्दगी संसारले चिनेको गान्धीलाई मानिन्छ हेर्नु चाहिँ गान्धीलाई उनी धोती मात्रै लगाएर हिँड्थे घरेलु चाहिँ उत्पादन प्रयोग गर्थे साह्रै सारा जीवन उच्च विचार भनौँ भने गान्धीलाई मान्छेले भन्छ तर गान्धी भन्दा पनि सारा जीवन हो चिमिन्नगरलाई मानिन्छ त्यसो भए कम्युनिस्टहरू भनेको त्यस्तो हो त्यसो भएको नै कम्युनिस्टहरू चाहिँ विशेष धातुले भनेको हुन्छ भन्छ नि कम्युनिस्टहरू भनेको अब यो हामी साधु सन्त गान्धी बुद्ध भन्दा पनि माथिको हुनु पर्यो त्यो भने त्यो त्यस्तो हुनुपर्छ भनेर चाहिँ अब हाम्रो कम्युनिस्टको परिकल्पना गरिएको छ हेर्नुहोस् त्यसो हुँदाखेरि त्यो तहसम्म नपुगे पनि हामीले समाजले नपचाउने खालको चाहिँ हाम्रो पर व्यवहारहरू हुन भएन होइन अब यो सङ्गठनलाई हामीले निजी स्वार्थको लागि प्रयोग गर्नु भएन त्यसकारण समाज हिजो जसरी अब त्यो चाहिँ मालेकालीन अवस्थामा गाउँ बस्तीमा जाँदाखेरि जसरी एउटा चाहिँ झुप्पडी झुप्पडीमा हाम्रा नेताहरू हिँड्दाखेरि जसरी उहाँहरूलाई चाहिँ एउटा विश्वासका साथ मायाका साथ सम्मानका साथ उहाँहरूलाई चाहिँ सरसय गर्ने लुकाउने छिपाउने खाना दिने आफू मरेर भए पनि उहाँहरूलाई बचाउने खालको अवस्था थियो त्यो तहमा नपुगे पुग्न अब नसके भने कम्तीमा हामीले चाहिँ नराम्रो गर्नु भएन त्यसो भयो भने मात्रै यो हामीलाई पत्याउने हो अब त्यसका बारेमा अरू धेरै साना साना कुराहरू पनि मैले यहाँ उल्लेख गरेको छु होइन अब एउटा सक्रियताको पनि जरुरी छ हाम्रो होइन सक्रियताको अब कहिलेकाहीँ सन्देशले पार्टी बन्छ सङ्गठन बन्छ कहिलेकाहीँ सक्रियताले पनि सङ्गठन बन्छ यो दुइटै तरिकाले एकदम राम्रो विचार भयो भने त्यो विचारले अटोमेटिक सङ्गठन पनि बनाउँछ दोस्रो हामीले जन हामीले आफैले चाहिँ सम्पर्क गरेर पनि सङ्गठनहरू बनाउने हो त्यस कारण हाम्रो सक्रियतालाई पनि सम्पर्क सक्रियता होस् कार्यक्रमको सक्रियता होस् यसरी हामीले चाहिँ सङ्गठनलाई बचाउन सकिन्छ त्यसपछि अब एकपटक फेरि विद्यार्थी आन्दोलन जरुरी छ भन्ने पार्नको लागि संयुक्त विद्यार्थी आन्दोलन पनि हामीले गरेर एकपटक सशक्त विद्यार्थी आन्दोलन उठाइयो भनेदेखि फेरि एकपटक आकर्षण प्राप्त गर्न सकिन्छ लगायतका चाहिँ केही सुझावहरू तपाईँहरूको धेरै सुझावहरू मैले चाहिँ राखेको छु तर मैले अब मूल रूपमा भन्नुपर्दाखेरि अब यहाँ धेरै कुराहरू छन् सबै कुराहरू मैले कि त यो हेरेरै पढेँ भने मात्रै नभए सबै कुराहरू यहाँले भन्न सक्ने अवस्था भयो तर मैले मूल रूपमा तपाईँहरूले भन्ने कुरा चाहिँ के भने विद्यार्थी आन्दोलनको औचित्यता अहिले पनि छ यसलाई जोगाएर लानु जरुरी छ अब अहिलेकै जस्तो पाराले चाहिँ जाँदाखेरि यसको आयु समाप्त हुँदैछ यो यसको आकारको हिसाबले सङ्गठनको हिसाबले पनि यो सानो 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 हुँदैछ दोस्रो गुण र चरित्रको हिसाबले पनि यो चाहिँ अब चाहिँ कमजोर हुँदै जान्छ होइन हामीलाई हिजो भाइ काङ्ग्रेस चाहिँ भनेर माओवादीले लगाए जस्तै भाइ काङ्ग्रेस भने जस्तो अथवा त्यो चाहिँ पुँजीवादी पार्टी जस्तो पुँजीवादी विद्यार्थी सङ्गठन जस्तो भयो भने त्यसको औचित्यता पनि छैन त्यसो भएको हुनाले त्यसको सन्दर्भमा यो काम गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई मैले चाहिँ बताएँ त्यस कारणले अब यो सङ्गठन उठ्नै नसक्ने होइन उठ्न सक्छ म चाहिँ तपाईँहरू एकमना एकताका साथ सबै कुराहरू बुझेर लाग्नु हो भने चाहिँ फेरि पनि हामी विद्यार्थी सङ्गठनहरू उठाउनलाई उठाउन सक्छौँ अब अहिलेको सन्दर्भमा एक दुईवटा मैले फेरि जोड्न अलिकति जोडेँ त्यो अब यो चाहिँ नेताहरूले काम नगरेको कुरामा कस्तो छ भने नि अब यो अब त्यसमा चाहिँ यहाँ उठेको फेरि भ्रम परिहाल्छ भनेर अब यो
यो 62 63 को जनक्रान्तिलाई कसरी हेर्ने भन्ने सन्दर्भमा नि